नमस्ते साथीहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ इन नेपाल। साथीहरू, आज फेरि म तपाईहरुलाई एउटा नयाँ भिडियो अनबक्सिङ गर्न गइरहेको छु। एउटा भिडियोमा एउटा स्पिकर मगाएको थिएँ मैले, जुन चाहिँ यो मैले अनलाइनबाट मगाएको थिएँ र यो स्पिकर चाहिँ म तपाईहरुलाई ओपनिङ गरेर देखाउने छु र कस्तो छ यो चाहिँ मैले मगाएको र तपाईहरुलाई म अझ ओपनिङ गर्ने छु र यसको चाहिँ सिस्टम के छ र सबै म चेक गरेर देखाउने छु। यसको साउन्ड कस्तो छ, यसमा म्युजिक बज्छ बज्दैन, म सबै चेक गर्ने छु। अब यसको ओपनिङ गर्छु। अब ओपनिङतिर साथीहरू, यो चाहिँ मैले लजादाबाट अनलाइन सपिङबाट मगाएको हो र यो चाहिँ अनलाइन सपिङबाट र यसले चाहिँ आफ्नो म्युजिक बजाउन पनि काम गर्छ र म्युजिकको साथसाथमा हामी गीत पनि गाउन सक्छौँ। माइक्रोफोनको युज पनि गर्न सक्छौँ। माइक्रोफोनको स्वरूपमा यसलाई हामी लिन पनि सक्छौँ र यसलाई ब्लुटुथ म्युजिकको स्वरूपमा पनि लिन सक्छौँ। ब्लुटुथ पनि लाग्छ, एफएम पनि बज्छ र आफ्नो पेनड्राइभमा भएको गीतहरू पनि बजाउन मिल्छ र मैले यसलाई ओपनिङ गरिरहेको छु र अहिले म यसको ओपनिङ गरेर गीतहरू बजाउने छु। कस्तो साउन्ड दिनेछ र यसको माइकको आवाज कस्तो दिनेछ यसको पनि म रेकर्ड गरेर यहाँलाई सुनाउने छु र अब यसलाई खोल्नतर्फ लाग्नेछु। हेलो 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 हेलो